Dear students, welcome to our YouTube channel. हाम्रो YouTube channel मा म स्वागत गर्दछु। आज म तिमीहरुलाई अल्कोहल्स च्याप्टर्स को केही टपिक्सहरु डिस्कसन गरौँ भने तिम्रो समक्ष आइपुगेको छु है त। अल्कोहल को च्याप्टर्स को म केही डिस्कसन सुरु गर्दै छु है त। सुरु गरौँ अल्कोहल। अल्कोहल भन्ने बित्तिकै धेरै जना विद्यार्थी भाइ बहिनीहरुलाई अल्कोहल रक्सी भन्ने चाहिँ बडा हैन रमाइलो लागिरहेको हुन्छ हैन। अल्कोहल पढ्ने भन्ने त्यो हो सर अल्कोहल पढ्ने कुन अल्कोहल पढ्ने भन्ने पनि बढी जिज्ञासा जनाइरहेको हुन्छन्। अब यो अल्कोहल हामीले के थाहा पाउनु पर्छ भन्दा OH फंक्शनल ग्रुप है के त OH फंक्शनल ग्रुप हाइड्रोक्सी फंक्शनल ग्रुप भएको कम्पाउन्डलाई हामी के भन्छौं अल्कोहल भन्छौं है। कुनै पनि कम्पाउन्ड अल्कोहोलिक क्यारेक्टर हुनको लागि अथवा त्यो अल्कोहल हो भनेर भन्नको लागि त्यहाँ के हुनुपर्छ त स्टुडेन्ट्स OH फंक्शनल ग्रुप प्रेजेन्ट हुनुपर्छ। ठीक छ। OH फंक्शनल ग्रुप छ भने त्यसलाई हामी के भन्छौं अल्कोहल भन्छौं। यदि OH फंक्शनल ग्रुप छैन भने त्यो अल्कोहल क्यारेक्टर त्यसमा हुँदैन है। अब OH फंक्शनल ग्रुप हुनु पर्यो त्यसलाई हामी अल्कोहल भन्छौं पहिलो कुरा है। अब अल्कोहल जनरल के गर्न सकिन्छ जस्तो अल्केन छ हो मानौं अल्केन छ है अथवा हेलो अल्केन छ हैन। अब यो H सब्स्टिट्युट भयो H यहाँबाट हट्यो H के भयो त त्यहाँबाट निस्क्यो H को ठाउँमा के आएर बस्यो त स्टुडेन्ट्स OH फंक्शन ग्रुप आएर बस्यो भने ROH भयो भने ROH इज द जनरल फर्मुला। ROH तिम्रो के हो त जनरल फर्मुला अफ एन अल्कोहल है। जसरी RX भनेको हेलो अल्केनको जनरल फर्मुला थियो त्यस्तै ROH भनेको के हो त अल्कोहलको के हो त स्टुडेन्ट्स जनरल फर्मुला। ठीक छ। अब यो ROH भनेको तिम्रो के भयो त अल्कोहलको जनरल फर्मुला भयो है। अब हेरौँ त यसमा जस्तो मानौं CH3OH भयो ह लंगेस्ट एउटा कार्बन छ नोमेनक्लेचर आउँदैन भने नोमेनक्लेचरको भिडियो छ अगाडि हैन हेर्न सक्छौ। एउटा कार्बन छ एउटा कार्बन विथ सिंगल बोन्ड AN अल्कोहलको सेकेन्डरी सफिक्स OL यसको नाम के भयो त मिथानोल है। यस्तै CH3 CH2OH छ भने लंगेस्ट दुईटा कार्बन छ इथ सिंगल बोन्ड छ AN अनि यो OL के भइहाल्यो इथेनोल है। अब एउटा मात्रै OH भएको यिनीहरुलाई के भन्छ हामी मोनोहाइड्रिक अल्कोहल। यसलाई के भन्छ स्टुडेन्ट्स मोनोहाइड्रिक अल्कोहल हो। इफ ओन्ली वन OH है ओन्ली वन OH इज प्रेजेन्ट एउटा मात्रै OH प्रेजेन्ट छ भने त्यसलाई हामी के भन्छौं मोनोहाइड्रिक अल्कोहल भन्छौं हो। दुईटा भयो भने के भयो डाइहाइड्रिक तीनटा भयो भने ट्राइहाइड्रिक बढी भयो भने पोलिहाइड्रिक हो एउटै कुरा हो। ठीक छ। त्यो नेमिङमै छौं हामी CH3 CH छ ल OH आयो CH3। अब हेरौँ त कतिवटा लंगेस्ट चेन भयो तीनटा लंगेस्ट चेन भने के लेख्नु पर्यो प्रोप सिंगल बोन्ड छ AN 1 2 1 2 जताबाट गरे पनि OH ग्रुप जोडिएको कार्बन 2 नम्बर पाउँछ त 2 OL। यसको नाम के भयो स्टुडेन्ट्स प्रोप एन्ड 2 OL है। यसको कमन नेम हामी के लेख्छौं आइसो है। यसरी तिम्रो के त यो के रे यताबाट नि सेकेन्ड लास्ट यता नि तिम्रो सेकेन्ड उसमा गयो भने यहाँ OH छ भने आइसो लेख्छौं आइसोप्रोपाइल तीनटा छ त्यो प्रोपाइल आइसोप्रोपाइल अल्कोहल यसको कमन नेम हो आइसोप्रोपाइल अल्कोहल। ठीक छ। सही CH3OH ल यो आयो लंगेस्ट चेन कतिवटा यसरी छाने पनि तीनटा यसरी छाने पनि तीनटा जस्तो छाने तीनटा लंगेस्ट चेन आउँछ हो 1 2 3 2 नम्बर पर्छ यो कार्बन 2 नम्बर सँगै यो CH3 पनि छ OH पनि छ। यसलाई प्रिफिक्सको रूपमा लेख्नु पर्यो CH3 ले प्रिफिक्स लेख्दा के लेख्छौ 2 मिथाइल तीनटा कार्बन छ प्रोप कार्बन कार्बन लंगेस्ट चेन सिंगल बोन्ड एन 2 नम्बरमा OH छ 2 OL 2 मिथाइल प्रोपेन 2 OL। ठीक छ। यो के भयो त यसको नेमिङ भयो। यसलाई हामी के भन्छौं टट ब्युटाइल अल्कोहल टर्सरी ब्युटाइल अल्कोहल यसको कमन नेम हो टर्सरी ब्युटाइल चारवटा छ त्यो भएर ब्युटाइल हो यो कमन नेम हो यसको टर्सरी ब्युटाइल अल्कोहल। अब यस्तै दुईटा आयो कार्बन के रे OH दुईटा आयो CH2OH CH2OH ल ठीक छ। अब यो के भयो दुईटा आयो डाइहाइड्रिकमा गइहाल्यो हैन। अब कतिवटा कार्बन छ दुईटा इथ सिंगल बोन्ड एन अब यो 1 नम्बर यो 2 नम्बर 1 नम्बर 2 नम्बरमा छ त 1 2 दुईटा छ त्यसैले डाइ अनि OL इथेन 1 2 डाइ OL हो। अब यसको कमन नेम के हुन्छ इथाइलिनी ग्लाइकोल भन्छ है। यसको कमन नेम इथाइलिनी ग्लाइकोल। ठीक छ। अब मानौं तीनटा आयो CH2OH CHOH ठीक छ जस्तै CH2OH तीनटा आयो ट्राइहाइड्रिकमा गइहाल्यो हो। अब 1 2 3 तीनटामा छ अब तीनटा कार्बन छ लंगेस्ट चेन प्रोप
सिंगल बोन्ड N 1, 2, 3 तीनटा छ ट्राइओएल प्रोपेन 1, 2, 3 ट्राइओएल भन्न सक्छौं यसको कमन नेम हामी सबै स्टुडेन्ट्सलाई थाहा छ ग्लिसरोल हो ग्लिसरोल हो यो ठीक छ यसरी तिम्रो यो के भयो त अल्कोहल भयो हो यस्तै तिम्रो एलाइलिक अल्कोहलहरु पनि हुन्छ हो एलाइलिक अल्कोहल पनि हुन्छ अब एलाइलिक अल्कोहल भन्ने कस्तो भयो त भन्दाखेरि CH2 डबल बोन्ड CH CH2OH ठीक छ if OH group is bonded with that carbon हो OH group is bonded with that carbon which is bonded with double bonded carbon ठीक छ अब यो OH ग्रुप जोडिएको कार्बन डबल बोन्डेड कार्बन सँग जोडिएको छ नि त यस्तोलाई हामी के भन्छौं एलाइलिक अल्कोहल ठीक छ के भन्नु पर्यो त बोन्ड को यो डबल बोन्ड जोडिएको साइड को कार्बन सँग हो डबल बोन्ड जोडिएको साइड को डबल बोन्ड जोडिएको कार्बन यो हो यसको साइड को कार्बन यो हो डबल बोन्ड जोडिएको साइड को कार्बन सँग OH ग्रुप प्रेजेन्ट भयो भने त्यसलाई हामी के भन्छौं एलाइलिक अल्कोहल है OH group is bonded with that carbon which is bonded with double bonded carbon अर्को डबल बोन्डेड कार्बन सँग जोडिएको हुनु पर्यो हो यस्तै तिम्रो के पनि हुन्छ अर्को विनाइलिक अल्कोहल पनि हुन्छ विनाइलिक अल्कोहल भनेको के हो त भन्दाखेरि if OH group is bonded with double bonded carbon सँग भयो भने त्यसलाई के भन्छ हामी विनाइलिक अल्कोहल भन्छ जस्तो CH2 डबल बोन्ड CHOH यो विनाइलिक अल्कोहलमा आयो हेर त OH ग्रुप जोडिएको कार्बन यो हो अब यही आफू नै के छ त डबल बोन्डेड सँग छ यहाँ के थियो डबल बोन्डेड कार्बन सँग जोडिएको कार्बन सँग OH थियो भने यहाँ डबल बोन्डेड कार्बन सँग नै के छ त OH यसलाई के भन्छ हामी यस्तोलाई विनाइलिक अल्कोहल भन्छौं ठीक छ if OH group is bonded with double bonded carbon हो if OH group is bonded with double bonded carbon it's called vinylic alcohol ठीक छ डबल बोन्डेड सँग जोड्यो भने त्यसलाई के भन्छ हामी विनाइलिक अल्कोहल भन्छ अब त्यस्तै बेन्जिन ग्रुप सँग भयो भने त्यसलाई हामी के भन्छौं त बेन्जाइलिक अल्कोहल है बेन्जिन ग्रुप सँग हुनु भयो जस्तो यो बेन्जिन छ हो बेन्जिन सँग CH2OH आयो ठीक छ अब हेरौं त यो एउटा कार्बन छ हो अब यो फिनाइल हो एक नम्बर कार्बन सँग छ त 1 फिनाइल एउटा मात्र कार्बन छ मिथ सिंगल बोन्ड AN अल्कोहल को OL 1 फिनाइल मिथानोल 1 फिनाइल मिथानोल पनि भन्छौं होला हामी हो अथवा बेन्जाइल अल्कोहल पनि भन्छौं होला हामी यसको कमन नेम के पनि भन्छौं बेन्जाइल अल्कोहल किन बेन्जाइल अल्कोहल भने हो त यसरी बेन्जिन ग्रुप सँग OH यसरी जब बोन्डेड हुन्छ त्यो के हो सबै बेन्जाइलिक अल्कोहलमा आउँछ है यस्तै हेर त यो बेन्जिन छ CH2OH आयो ठीक छ अब हेरौं त एक नम्बर सँग फिनाइल छँदै छ 1 फिनाइल दुईटा कार्बन छ इथ सिंगल बोन्ड AN अल्कोहल OL 1 फिनाइल इथानोल हो यो पनि केमा आउँछ त बेन्जाइलिक अल्कोहलमा आयो ठीक छ अब यसरी तिमीहरुले मोनोहाइड्रिक डाइहाइड्रिक ट्राइहाइड्रिक हैन अनि त्यसपछि गएर एलाइलिक विनाइलिक बेन्जाइलिक अल्कोहलहरु भनेको के रहेछ भन्ने कुरा टाइप्स अफ अल्कोहल तिमीहरुले के गर्यौ त स्टार्टिङमा बुझ्यौ ठीक छ अब सुरुवात गरौँ हामी प्रिपरेसन अफ अल्कोहलबाट है त केबाट स्टार्ट गरौँ दाजुभाइ पनि प्रिपरेसन अफ अल्कोहल कसरी हामी प्रिपरेसन के गर्ने त गर्ने अल्कोहलको ठीक छ अल्कोहलको प्रिपरेसन गर्ने एउटा तरिका छ के छ त भन्दाखेरि न्यूक्लियोफिलिक सब्स्टिट्युसन है तीन चार वटा च्याप्टर राम्रोसँग पढ्यो भने अर्गानिक सबै रिपिटेड हुन्छ के त्यही अब न्यूक्लियोफिलिक अगाडि पनि मैले भनेको छु अगाडिको भिडियो पनि हेर्न सक्छु हैन न्यूक्लियोफिलिक भनेको एउटा न्यूक्लियोफाइल निस्किने अर्को न्यूक्लियोफाइल गएर बस्ने हो एउटा न्यूक्लियोफाइल र अर्को न्यूक्लियोफाइलको एक्सचेन्ज हुन्छ भने त्यसलाई हामी के भन्छौं स्टुडेन्ट्स न्यूक्लियोफिलिक सब्स्टिट्युसन भन्छौं हो जस्तो मानौं यो हेलो अल्केन छ RX इज जनरल फर्मुला अफ के हेलो अल्केन हामीलाई थाहा छ हैन जसमा R ग्रुप भनेको अल्काइल ग्रुप भनेको पोजिटिभ हुन्छ X ग्रुप माइनस अथवा जोसँग जनरली मैले के भनेको हुन्छ जनरली भनिरहेको छु है जनरली के हुन्छ त नेगेटिभ चार्ज भएको स्पेशली हामी न्यूक्लियोफाइल भन्छौं भनेर पनि हामी बुझ्न सक्छौं न्यूट्रल पनि हुन्छ हैन अब यहाँ के भइदियो त अब के छ त OH माइनस छ
अब यो न्युक्लियोफाइल गएर यो न्युक्लियोफाइलको ठाउँमा बस्यो, OH माइनस गएर X को ठाउँमा बस्यो, X यहाँबाट बाहिर निस्क्यो भने त ROH तिम्रो के भन्यो, अल्कोहल बनेन? अल्कोहल बन्यो कि नभन त? यसलाई हामी के भन्छौँ? न्युक्लियोफिलिक सब्स्टिट्युसन भन्छौँ। यसलाई के भन्छौँ? न्युक्लियोफिलिक सब्स्टिट्युसन। र अल्कोहल बन्ने केसमा अब हामीले केबाट बनाउन सक्ने रहेछौँ? एउटा हेलो अल्केनबाट बनाउन सक्ने रहेछौँ, फ्रम हेलो अल्केन। ठिक छ, फ्रम हेलो अल्केन। अब हेलो अल्केनबाट बन्ने केसमा हामीले दुई चारवटा कुरा के कुरा बुझ्नुपर्छ भन्दा RX यसरी छ। ठिक छ, मानव हेरेर मैले के गरेँ त 21 KOH राखेँ हो, 21 KOH राखेँ। ठिक छ, अथवा NaOH राखेँ 21 KOH, किन स्ट्रङ बेस हो यो, अथवा के राख्न सकिन्छ NaOH राखेँ हो। अनि यहाँ के हुन्छ, K प्लस हो, OH माइनस हो। OH के हो त? न्युक्लियोफाइल हो। OH के हो? न्युक्लियोफाइल हो। ठिक छ, पछि इन्ट्रान्समा काम लाग्छ है, तिमीहरूलाई डिटेल भन्दैछु। OH माइनस हो। अब यो OH माइनस गएर के गर्छ त, यो R मा अट्याक गर्छ अनि यो बोन्ड बिस्तारै टुट्छ। हामी एउटा इन्टरमिडिएट भन्छ यसरी, OH यो गएर R सँग जोडिँदै जान्छ, यो टुट्दै जान्छ, X। यो इन्टरमिडिएट कम्पाउन्ड हो। यो के हो त? इन्टरमिडिएट कम्पाउन्ड। बुझेछ नि, इन्टरमिडिएट कम्पाउन्ड हो। अब यो फाइनली के भनिदिन्छ त, इन्टरमिडिएट कम्पाउन्ड भनेपछि OH छँदैछ अनि यो बोन्ड जोडिँदैछ, त्यो R, यहाँबाट के निस्क्यो बाहिर? X निस्क्यो हो, यहाँबाट बाहिर के निस्क्यो? X माइनस। अब यो K प्लस छ, गएर X सँग जोडिन्छ, KX। अब यो बन्यो के? अल्कोहल। अब यहाँ बुझाउनु खोजेको कुरा के हो त भन्दाखेरि, यहाँ के थियो त हेर त विद्यार्थी भने X यतातिर थियो हैन, अहिले OH र मैले यतातिर लेखेँ कि, अघि मार्कर यस्तो थियो, अहिले मार्कर यस्तो भयो। ओरिएन्टेसन त फरक भयो नि, स्टेरियोकेमिस्ट्री भन्ने एउटा हुन्छ, ओरिएन्टेसन त फरक भयो नि हैन। र के भयो त भन्दा यहाँ तिम्रो के भयो त, इन्भर्जन स्ट्रक्चर बन्यो कि, इन्भर्जन स्ट्रक्चर बन्यो। सोध्छ इन्ट्रान्समा पछि के भन्यो? इन्भर्जन स्ट्रक्चर बन्यो हो। इन्भर्जन भनेको मान यो छाता छ, यो अम्ब्रेला छ, यस्तो छ, यो छाता हो हैन। अब यो छाता के भयो त, अहिले यस्तो छ, हावा चल्यो, हावा चलेर ठ्याक्कै फर्काइदियो माथितिर, अब यस्तो भयो छाता, के भयो त, ठ्याक्कै उल्टो भयो नि त, हावाले छाता फर्काउँछ नि पुरै हो, पुरै फर्काइदियो। अघि X यतातिर थियो, अब निस्क्यो, अहिले अर्को न्युक्लियोफाइल यता पछाडितिर आएर छाता फर्किए जस्तै हो। यस्तो स्ट्रक्चरलाई हामी के भन्छौँ? इन्भर्जन स्ट्रक्चर हो। अर्थात् यहाँ के हुन्छ? इन्भर्जन स्ट्रक्चर हुन्छ। र यो जुन तरिकाको यो इन्टरमिडिएट बनेर बनेको यो यस्तो रियाक्सन छ नि, तिमीहरूको कोर्समा त छैन, तैपनि यो रियाक्सनलाई के भन्छ हामी? SN2 रियाक्सन भन्छौँ, SN2 टाइप्स। अर्थात् यहाँ के हुन्छ? नो कार्बोक्याटाइन फर्मेसन, नो कार्बोक्याटाइन फर्मड। यहाँ कार्बोक्याटाइन बन्दैन के, बुझ्यौ नि, यहाँ कार्बोक्याटाइन बन्दैन। कार्बोक्याटाइन भने के हो त भन्दाखेरि, जस्तो यदि यही मेकानिजम, यदि यो रियाक्सन यस्तो नभएर है, मानौँ यस्तो नभएर यस्तो भएको भए RX छ हैन, पहिला X निस्कियो अनि X निस्केपछि त यो त इलेक्ट्रोन लगेर गइहाल्छ, माइनसको फर्ममा न्युक्लियोफाइल हो, त R के भयो त? प्लस भयो। अब यो बनेर अनि बल्ल यो OH माइनस आएर यहाँ जोडेर ROH बनेको भए, यो जुन बनेको छ पोजिटिभ स्पेसिस, यसलाई हामी के भन्थ्यौँ? कार्बोक्याटाइन भन्थ्यौँ क्या यस्तोलाई। र यस्तो किसिमको मेकानिजमलाई हामी के भन्छौँ? SN1 मेकानिजम भन्छौँ। ठिक छ, तर यो त यहाँ हुँदैन हो, यो हेलो अल्केनमा त यस्तो हुँदैन, त मैले तिमीलाई बुझाइदिएको मात्रै हो। यदि यस्तो भएको भए यो SN1 टाइप्समा पर्थ्यो, कार्बोक्याटाइन बन्थ्यो। नो इन्भर्जन स्ट्रक्चर, यहाँ इन्भर्जन स्ट्रक्चर हुँदैन, नो इन्भर्जन स्ट्रक्चर हो, यहीँ गएर जोडियो हो ठ्याक। अनि तर SN2 हुने बित्तिकै हुन्छ, इन्भर्जन स्ट्रक्चर हुन्छ, कार्बोक्याटाइन बन्दैन, त्यो SN2 मेकानिजममा जान्छ है। यो कुरा तिमीहरूले बुझ्नु पर्यो। ठिक छ, सिम्पल कुरा छ, कसरी हेलो अल्केनबाट बन्यो भन्ने कुरा छ। इक्जाम्पल लगाउँदा CH3Br छ है, यो के गरे त 21 KOH सँग मैले राखेँ भने K प्लस OH माइनस। अब यो जुन न्युक्लियोफाइल छ OH माइनस, डिटेलमा मेकानिजम भनिरहेको छु है। OH माइनस गएर के गर्यो त, यो CH3 ग्रुपमा अट्याक गर्यो, कार्बनमा अट्याक गर्यो, कार्बनमा अट्याक गरिसकेपछि OH छँदैछ अनि CH3। अब OH र CH3 बिचको बोन्ड पनि के भइरहेछ? बनिरहेछ। र सँगसँगै यतापट्टि CH3 र Br को बिचको बोन्ड पनि के भइरहेछ? टुटिरहेछ हो। र फाइनल्ली हामीसँग K प्लस छँदैछ, फाइनल्ली यो बोन्ड टुट्छ, K प्लस Br माइनस, यो बोन्ड टुट्नु भनेको Br माइनसमा जान्छ, यहाँबाट पोटासियम ब्रोमाइड बाहिर गयो अनि हाम्रो के भन्यो त यहाँ OCH3, अर्थात् यो के भन्यो त स्टुडेन्ट्स? मिथानोल। यो तिम्रो के भन्यो त? मिथानोल भन्यो है, तिम्रो यहाँ मिथानोल भन्यो। ठिक छ, ल यो आयो न्युक्लियोफिलिक सब्स्टिट्युसनमा प्रिपरेसन अन्तर्गत। ठिक छ, अब यही तरिकाले हामी के गर्न सक्छौँ? बाई एडिसन अफ वाटरबाट पनि हामी अल्कोहल बनाउन सक्छौँ, बाई एडिसन अफ वाटर।
ठिक छ एडिसन अफ वाटरबाट नि हामी अल्कोहल बनाउन सक्छौँ अब एडिसन अफ वाटरबाट अल्कोहल बनाउँदाखेरिमा जस्तो मानौँ CH3 छ हैन CH डबल बोन्ड CH2 छ ल CH2 छ हो यो अल्किन छ कस्तो छ अनसिमेट्रिकल छ ठीक छ अनसिमेट्रिकल अल्किन अनसिमेट्रिकल रिएजेन्ट के लगाउने मार्कोनिकप्स रुल लाग्छ भन्ने हामीलाई थाहा छ हैन सबै ठाउँमा लाग्दैन फेरि सबै ठाउँमा नलाग्न पनि सक्छ मार्कोनिकप्स रुल हैन त्यो पनि कन्डिसन हेर्नु पर्छ त्यो H हो H प्लस H के भयो त माइनस भयो हो अकॉर्डिङ टु मार्कोनिकप्स रुल हामीले के भनेको त भन्दा द पोजिटिभ चार्ज हैन बन्डेड विथ दैट मल्टिपल बन्डेड कार्बन व्हिच कन्सिस्ट मोर नम्बर अफ हाइड्रोजन त H प्लस कहाँ जानु पर्यो स्टुडेन्ट्स यहाँ जानु पर्यो अनि माइनस गरी यहाँ बस्नु पर्यो CH3 C छ यो C सँग OH माइनस आयो हो यो H आफ्नो ठाउँमा छ अब यो H यहाँ आउने बित्तिकै बोन्ड हट्यो सिंगल बोन्ड CH3 हो अब यो हेरौँ त OH जोडेको कार्बन अरु कतिवटा कार्बनसँग जोडेको छ दुईटा त्यो कति डिग्री अल्कोहल हो 2 डिग्री अल्कोहल हैन 1 डिग्री अल्कोहल 2 डिग्री अल्कोहल सेम अगाडि 1 डिग्री हेलो अल्किन 2 डिग्री हेलो अल्किन भने जस्तै हो हैन यसरी यदि OH एउटा मात्र कार्बनसँग जोड्यो भने 1 डिग्री अल्कोहल आउँछ हैन जस्तै यसरी CH3OH छ फंक्सन गरी एउटा मात्र कार्बनसँग जोड्यो 1 डिग्री अल्कोहल CH3 CH2OH फंक्सनल ग्रुप जोडिएको कार्बन एउटा मात्र कार्बनसँग जोडियो 2 डिग्री अल्कोहल फंक्सनको जोडिएको कार्बन अरु दुईटा कार्बनसँग जोडियो फंक्सन ग्रुप जोडिएको कार्बन अरु दुईटा कार्बनसँग जोडियो 2 डिग्री अल्कोहल फंक्सन ग्रुप जोडिएको कार्बन एउटा मात्र कार्बनसँग जोडियो 1 डिग्री अल्कोहल है हेरौँ त फेरि यो फंक्सन ग्रुप एउटा मात्र कार्बनसँग जोडियो 1 डिग्री अल्कोहल ठीक छ CH3 CH2OH फंक्सन ग्रुप जोडिएको कार्बन एउटा मात्र कार्बनसँग जोडिएको छ 1 डिग्री अल्कोहल यो पनि हो फंक्सन ग्रुप जोडिएको कार्बन दुईटा कार्बनसँग जोडियो फंक्सन ग्रुप जोडिएको कार्बन दुईटासँग जोडियो 2 डिग्री अल्कोहल फंक्सन ग्रुप जोडिएको कार्बन तीनटा कार्बनसँग जोडियो फंक्सन ग्रुप जोडिएको कार्बन फंक्सन ग्रुप जोडिएको कार्बन अरु तीनटासँग जोडियो त कति डिग्री अल्कोहल हुन्छ डियर स्टुडेन्ट्स 3 डिग्री अल्कोहल बुझ्यो नि यो यसरी यो छ यो हामी के गर्यौं त मार्कोनिकप्स रुल अनुसार बाइ द एडिसन अफ वाटरबाट हामी अल्किनलाई वाटरसँग एड गरेर हामी के बनायौं अल्कोहल बनायौं यहाँनिर एउटा कुरा के थाहा भयो भने जस्तो CH2 डबल बोन्ड CH2 छ अनि यहाँनिर वाटर सोध्यो ल अब यो रिएक्सन हुन्छ कि नै भनेर सोध्न सक्छ के त हामीलाई त लाग्न सक्छ फ्याक्ट यो H सिमेट्रिकल छ जसलाई जता जोडे पनि हुन्छ CH3 हो CH2OH इथेनोल बन्यो भन्ने लाग्छ तर एक्ज्याक्टली यो रिएक्सन हुँदैन है ख्याल गर्ने नो रिएक्सन किन हुँदैन वास्तवमा मेकानिजममा जाने हो भने यो रिएक्सनमा जाँदाखेरि त्यो पनि यहाँ माथि जान्छ बोन्ड पाइ बोन्ड हो त्यो माथि जाने बित्तिकै अर्थात् यो बोन्ड यहाँ जाने बित्तिकै माइनस चार्ज आउँछ यो पनि तिम्रो के हुन्छ त न्यूक्लियोफाइल हुन्छ है CH2 छ यसले दिन्छ यो प्लस भइहाल्यो CH2 यो के भने माइनस हो यो माइनस माथि जान्छ त्यो न्यूक्लियोफाइल हुन्छ अनि वाटर पनि के हो त यहाँ लोन पेयर अफ इलेक्ट्रोन छ न्यूक्लियोफाइल हो न्यूक्लियोफाइल यो पनि न्यूक्लियोफाइल दुईटा न्यूक्लियोफाइल आपसमा रिएक्सन गर्दैन त्यसैले यो रिएक्सन हुँदैन है सोध्न सक्छ अब मानौँ न कुनै एउटा अनसिमेट्रिकल मोलिक्युलले कसरी रिएक्सन हुन्छ त मेकानिजम हेरौँ हामी अब यसको मेकानिजममा जाउँ डबल बोन्ड CH2 छ ठीक छ CH3 डबल बोन्ड CH2 छ यसको मेकानिजममा जाउँ कसरी रिएक्सन हुन्छ ठीक छ हामी यसलाई हाइड्रोलाइसिस गराउँछौं हो वाटरसँग रिएक्सन गराउँछौं एसिडिक प्रेजेन्समा यो H+ कहाँबाट आयो स्टुडेन्ट्स एसिड हो अब यो बोन्ड छँदैछ यहाँ हैन र त्यो बोन्ड छँदैछ न्यूक्लियोफाइल हुन्छ यसले के गर्यो त H+ लाई लियो हो यो गरेपछि CH3 CH छ अब यो त यहाँ आइहाल्यो यसले यो बोन्डले त यसलाई लिइहाल्यो यसलाई लिने बित्तिकै सिंगल बोन्ड यो के भयो CH3 अब यसले लिन सकेन यसले दियो इलेक्ट्रोन प्लस भयो हैन त यो बोन्डले के अर्थ यो के गर्यो त यहाँ अर्थात् यो बोन्ड यो कार्बन माथि गएर माइनस आएर यो प्लस आएर जोड्यो भने पनि हुन्छ प्लस आयो हो कार्बोकेटाइन बन्यो अब यो कार्बोकेटाइन कति डिग्री बन्यो त प्लस चार्ज छ कार्बोकेटाइन माइनस चार्ज भने कार्बोन आएन है अब यो कार्बन दुईटा कार्बनसँग यो कति डिग्री कार्बोकेटाइन बन्यो 2 डिग्री कार्बोकेटाइन हो जहिले पनि 1 डिग्री भन्दा 2 डिग्री स्टेबल हुन्छ 2 डिग्री भन्दा 3 डिग्री स्टेबल हुन्छ है सबै केसमा हैन अमाइनको केसमा फरक हुन्छ तै पनि प्राय गरेर 1 डिग्री भन्दा 2 डिग्री भन्दा 3 डिग्री स्टेबल हुन्छ है अब यहाँ कति विद्यार्थी भयो भने के लाग्न सक्छ यस्तो पनि त बन्न सक्छ यो H गरे यहाँ बस्यो CH3 यो H यसले लग्ने बित्तिकै CH2 हुन्छ अनि यो CH2 प्लस पनि बनाउन सक्छ तर यो कति डिग्री कार्बोकेटाइन हो 1 डिग्री कार्बोकेटाइन 1 डिग्री कार्बोकेटाइन भन्दा हामीले बनाउने कति डिग्री कार्बोकेटाइन 2 डिग्री कार्बो त्यसले यो बन्छ यो बनेन है 2 डिग्री कार्बोकेटाइन भनेर CH
CH प्लस CH3 2 डिग्री कार्बोकेटाइन भन्यो हो। अब जुन बनेको 2 डिग्री कार्बोकेटाइन छ नि, अब 2 डिग्री कार्बोकेटाइनले के गर्यो वाटरसँग रिएक्सन गर्यो, वाटर H2 वाटर के हो न्युक्लियोफाइल हो, वाटर के हो त न्युक्लियोफाइल हो। त्यसले गर्दाखेरि अब अर्थात् यहाँ इलेक्ट्रोन कमी छ, अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, यो यहाँ जान्छ अट्याक गर्यो CH3 CH OH2। अब यसले के गर्यो त इलेक्ट्रोन दियो, अब फर्स्ट चार्ज आयो CH3 ठिक छ। अब एसिड त के हो क्याटालिस्टको रोल प्ले गर्छ, एसिड त जस्ताको जस्तै बाहिर निस्किनुपर्छ र फाइनल्ली यहाँबाट के हुन्छ त यो जुन छ यो प्लस हुन्छ, एउटा एचले के गर्छ त OH2 त यसरी छ, यो एच छ हो, प्लस कमी छ, यसले एउटाले आफूले यसलाई के गर्यो यो बोन्ड दियो, यहाँबाट के निस्क्यो यो H प्लस बाहिर निस्क्यो, H प्लस बाहिर निस्क्यो। अब यहाँ बच्यो के OH हेर त यो जुन छ OH यो हाइड्रोजनले के गर्यो ल तँलाई इलेक्ट्रोन कमी छ भने छोडिदियो, H बाहिर निस्क्यो, H प्लसको रूपमा बाहिर निस्क्यो, बच्यो के OH CH3 CH OH CH3 हो। यो के भन्यो त प्रोप N2OH ठिक छ। अर्थात् OH जोडेको कार्बन कतिसँग जोडेको छ दुईटासँग, त्यो कति डिग्री अल्कोहल हो 2 डिग्री अल्कोहल। यसरी के भयो त यो प्रिपरेसन बनायो हामीले केबाट त बायोएडिसन अफ वाटरबाट ठिक छ। आशा छ तिमीहरूले के गर्यो होला बुझ्यो होला। अब यसरी नै अरू अल्कोहलको जुन प्रिपरेसन छ त्यो हामी नेक्स्ट भिडियोमा डिस्कसन गर्ने नै छौँ हैन। केही बुझाएको छैन, केही छ हैन, केही कन्फ्युजन छ, केही जिज्ञासा छ, कमेन्ट्स गर, हाम्रो च्यानल लाइक्स गर, सब्सक्राइब गर हैन। नबुझेको कुराहरू हामीलाई के गर्न त मेसेज गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ हैन। यति भन्दै आजलाई थ्याङ्क यू।